पैसो देख्यो उतैतिर भाग्ने, जता जता फाइदा देख्यो उतैतिर लाग्ने, जतातिर पैसो देख्यो उतैतिर भाग्ने, जता जता फाइदा देख्यो उतैतिर लाग्ने, अरू माथि पुग्यो कि त खुट्टा तन्न थाल्यो, आफूमक्यो अर्को लागि खालो मजाक्ने, राम्रो गर्छु भन्नेको जिन्दगी दराब, सोझो सिधा इमान्दारको सधैँ हालत खराब, एकातिर पल पर्ने अर्कोतिर डाल्ने, एकातिर धुप हाल्ने अन्त्य बत्ती बाल्ने, कर्मचारी नेता मिली देशु लुटी खान्छन्, चोर डाका फटाने गुन्डालाई पाल्ने, संगति विकृतिले देशै भयो धरा, सुस्त समाज निर्माण गर्न आयो हालत खराब, हालत खराब, हालत खराब, हालत खराब। पछि आएर आफै नारायण गर्ने विचार भए, पहिला चाहिँ किन पण्डित बोलाएर नारायण गरेर खर्च गरिराखे, सुने रे घरकैले हेप्छन् बाहिरकाले त के बाँकी राख्थे, हिँडेको नि एक्सर्साइज गर्न, बिहान बिहानै जाडोमा के को एक्सर्साइज, दुई सय साइज नि एक्सर्साइज गर्ने भनेकै जाडोमा, गर्मीमा त जिउ आफै पनि तातिहाल्छ नि, जिउ तताउनु पर्यो नि, हस् अनि बा कता गए, देख्दिन त कहाँ देख्छस् त, गयो नि सर दुई चार दिनको लागि, ए हो राम्रै भयो, म भित्र हुँदाखेरि बुढा बाहिर हुन्थे है, म बाहिर हुँदाखेरि बुढा भित्र हुन्थे, महिनामा एकचोटि भेट हुन्थ्यो, त्यही भेटमा एक महिनालाई पुग्ने गरी गाली गरेर जान्थे, बुढा गएछन् है राम्रै भयो, कस्तो चाहिँ ननीको छोरो पाइएछ नि, हरे एकजना महान वैज्ञानिकले है के भन्थे अरे भने नि, आमा गतिलो आमा बाउबाटै गतिलो निको छोरो जन्मिन्छ, नचाहिँदो कुन वैज्ञानिकले भनेको, महान वैज्ञानिक डाक्टर श्रीराम नगरकोटीले भनेको, अनि डाक्टर श्रीराम नगरकोटी अर्को कुरो के पनि भन्नुहुन्छ भनेदेखि है आमा, यो आमा बाउको जुन किचकिच छ नि त्यो घरमा ज्यादा भयो भनेदेखि छोराछोरीको दिमाग सड्किनु पर्छ, सड्किरोस् असति ताइना तुइको गफ दिन्छ, वैज्ञानिक जे अर्को कुरा के पनि भन्नुहुन्छ, घरमा भए पनि तनाव नभए पनि तनाव, मेरो छोरालाई सद्बुद्धि देऊ प्रभु, स्वास्नीको गोदाईबाट एक अबोध श्रीमानको मृत्यु भनेर पत्रिकाको हेडलाइन बन्न बेर छैन, कति दुःख खेप्नु हो कति दुःख, त्यो पारीको भिरबाट चाहिँ हामी नफाल्नु नि फेरि, किन म अस्ति त्यो भिरबाट हामी फाल्दा बिचैमा अल्झेर मर्नै पाइन नि, जिउँदै हिँडिरहेको छु जिन्दगी ल्याङ ल्याइरहेको मुला, त्यो भन्दा त बरु झुन्डिँदा कि त मुसेको औषधि स्वाट पार्दा गजब हुँदो रहेछ नि हो, ट्राई गरिस् कि के कसरी थाहा भयो तँलाई, मैले एउटा साथीलाई आइडिया दिएको, त्यसले माथि छ गजब हुँदो रहेछ नि, तर मर्न चाहिँ किन रे, स्वास्नीले तनाव दिएर नि हो, स्वास्नीले तनाव दिँदा मर्छ नि त मुला, अनि कसले तनाव दिँदा मर्ने हो त, मलाई त त्यही साउले तनाव दिँदा मर्ने लाग्छ, स्वास्नीलाई त तलाएर राख्ने हो, कसरी त लगाउने हो, शिरबेनाजी म आइडिया दिन्छु आउनुहोस् न आउनुहोस्, मसँग गजबको आइडिया छ के, स्वास्नीलाई गजेर कसरी तलाउनु पर्छ म सिकाउँछु, हो कि क्या हो गइदिउँ न त, बा आइडिया पो दिन्छ कि जडाले, के सोच्नु भा, आउनुहोस् आउनुहोस्, अघि त बुढोलाई बुढीलाई कुटिरहेको थियो, अहिले त बुढीले बुढोलाई कुटिरहेछ, मेरो आँखाले धोका खायो कि क्या हो,
मेरो बिहे गराइदिने कुरा हुँदैछ अरे घरमा मामाले भन्दै म हुँदा हुँदै अर्कोसँग बिहे इम्पोसिबल हेर न आफ्नै प्राइभेट सम्पत्ति जस्तो गर्छ मुला मागमा बिहे गरिदिने भनेर पोहोरदेखि घरमा कुर्लेका छन् यो पालि पनि तिमी मागमा आएनौ भने कन्फर्म अर्कैसँग बिहे गरिदिन्छन् मेरो यो पालि हाम्रो बिहे कन्फर्म घरमा कुरा गरेर म माग्न आउला भयो आफूले मात्रै माया गरेर आफूले मात्रै मन पराएर नहुँदो रहेछ उसले अर्कैलाई रोज्छ भने मैले मात्रै जबरजस्ती गरेर चाहिँ के गर्नु त्यसले बिहे गर्छ भने मैले पनि बिहे गरेर देखाउने हो बिहे गर्ने चाहिँ कसलाई एकचोटि त्यो जुनेलाई पर्पज राख्नु पर्यो बच्चा बेलामा त हाम्रो माया प्रीति बहुत गाढा थियो अहिले पनि त्यसको पारा हेर्दाखेरि मलाई मन पराउँछ कि जस्तो लाग्छ है त्यसलाई एकचोटि कुरा राख्नु पर्यो मेरो दुःख देखेरै भए पनि मान्छे होला त्यसलाई नै पर्व जान्छु म काका ओ भीमसिने काका अँ भन् के गरिराख्नु भएको काका चन्द्रमा जान रकेट बनाउँदैछु के भन्नु पहिलो कुरो त तपाईँको अनुहारै चित्त बुझिरहेको छैन मलाई आग्लो बनाउँदै हुनुहुन्छ रकेट बनाउँदैछु अनि थाहा रहेछ त जानी जानी के सोधिरहेको यसो बोलाउने मेलो नि हौ भात खानुभयो छैन मैले पनि छैन अनि तरकारी जुने कता गए काका चारैतिर खोजिसके कहीँ छैन जुने बजार गएकी छ किन काका होइन सबै कुरा किन चाहियो तँलाई कपडा किन बजार गएकी छ होइन घरमा कपडा थिएन र कस्तो चाहिँ बुद्धि हो यसको घरमा कपडा नहुँदा मात्र किन्न जान्छन् कुन त हो उसको 12 गते इङ्गेजमेन्ट छ त्यसैको लागि नयाँ कपडा किन्न गएकी तँलाई चाहिँ निम्तो छ है यसो कामसम्म सघाउन आउनु तेरो त सानैदेखिको साथी यसो के काम सघाउन आउनु भनेको नबोलिकन हिँड यस्ता त छन् छिमेकी बेकारमा भनेको बल्लम बल्लम मङ्सिरमा गर्लफ्रेन्ड जोगायो है भनेर ढुक्क भएको थियो ए मागले त सत्यानाश पो पार्ने भयो त यो दुःखद घडीमा यो घाउमा मलम चाहिँ कसरी लाउने होला त होइन यो पोलेको घाउलाई पोलेरै ठिक पार्नुपर्छ पोलेरै ठिक पार्ने हो त्यसै गर्ने चोटको बदला चोट त्यही गर्ने बाउ बनिदिनु पर्यो अरे त्यस्तो पनि हुन्छ बाउ बन्न भनेको कहाँ मेरो आमासँग बिहा गर भने हो त हौ तोरी बुढा नाटक पो गर भनेको त नाटक त गर्दिनँ म केटा तैँले पहिला पनि नाटक गर्न लाउँदा धोबी भेटिसकेका छु मैले अब चाहिँ गर्दिनँ त्यसो नभन न हो यो गाउँमा मेरो समस्या बुझ्ने तिमी बाइक को छ भन त खोइ थाहा भएन केटा मेरो बिहे हुँदा छोराछोरी जन्मिँदा तिमीलाई के चाहिँ समस्या हुन्छ भन त तेरो छोराछोरीले मेरो काखमा मुत्लान् कि भन्ने समस्या ए ल्याङ नगर न ढेडो बुढा आज मेरो यति काम गरिदियो है तिमीलाई म राम्रो बन्दोबस्त गर्छु तिमीले सोचेको भन्दा ज्यादा कुराहरू भेट्छु म तेरो बाउभन्दा साँच्ची नै बाउ बन्ने व्यवस्था मिलाउँछस् भने चाहिँ हुन्छ केटा मतलब बुढेसकालमा मेरो पनि जाडोमा यसो हुन्छ ल पक्का मेरो काम चाहिँ गरौँ पहिला साँच्ची तेरो आफ्नै बाउ हुँदा हुँदै मलाई बाउ चाहिँ किन बनाइस् रे बाउ सर गए है अब कति महिना आउँदैनन् आमा पुरै टेढी छिन् कुरै बुझ्दिनन् तत्काल समस्या परेर नि हो मलाई जसरी भए पनि है आजै छिनोफानो गरेर केटीसँग फुलमाला लगाएको है फोटो खिचेर ल्याउनु बडो जटिल छ केटा त्यस्तो फुकेको ज्यान भएको तेरो बाउको ठाउँमा यस्तो सुकेको ज्यान भएको बाउ काम चल्ला चल्ने होइन दगुर छ बरु है तिम्रो कुनै अर्को लाउन लायक कपडा छ भने देऊ न यार यस्तो कपडा लाएर त के केटी माग्न जानु छैन घरबाटै लाएर आइज आमैले तारो आन्छु हो हुँदैन
यही मिलाऊ लुगा सुगा म मिलाउनु बिहा मैले गराइदिनु पछि बच्चा जन्माउन पनि सहयोग गर्नु पर्यो भनिस् भने त मारिस् त केटा के मारिस् पहिला कुरो त तिम्रो अनुहारै चित्त बुझिरहेको छ मलाई धेरै गफ छ नयाँ नयाँ है लुगाको बन्दोबस्त मिलाऊ ठिक्कै परेको लुगाको होइन अनि त्यहाँ केटी माग्न जाँदाखेरि है मेरो जति पनि कुराहरू छ नि बढाएर भन्नु ठुलो ठुलो कुरा मात्रै भन्नु कुरा बुझ्यो नि बुझेँ केटा ल हेलो अँ भन त सुन त एउटा जरुरी कुरा गर्नु छ यार अनि भन न त के हो खै कसरी भन्ने कहाँबाट सुरु गर्ने केही सोच्नै सकिन कुरा नघुमाइ सिधै भन न तिम्रो र मेरो बिहे हुन सक्दैन किन मैले मेरो फ्यामिलीसँग कुरा राखेको सबैले गाली गरे यार हाम्रो जात पनि मिल्दैन सम्भव छैन यार ए आज आएर सम्भव छैन है आजको दिनसम्म मेरो भावनासँग खेलुन्जेल मिल्ने अहिले आएर असम्भव है है तिम्रो लागि म मेरो फ्यामिली त्याग्न सक्दिन हामी आफ्नो आफ्नो बाटो लागौँ अब त्यसो न मैले केटी पाउनु पर्यो फुलमाला हुनु पर्यो है फोटो खिचेर फेसबुकमा हाल्न पाउनु पर्यो त्यति हो मैले चाहेको देखाउनु पर्यो नि दुनियाँलाई तनाव अनि केटा के गर्नुहुन्छ नि सबै गर्छ हजुरहरूले सबै गर्छ मेरो मतलब जागिर केही गर्नुहुन्छ कि जागिर भन्दा पनि अहिले पढ्दैछ यो अनि कतिमा पढ्नुहुन्छ नि बाबु ब्याचुलर छैठौँ वर्षमा पढ्छ अहिले अनि ब्याचलर त चार वर्ष मात्रै हुन्छ होइन यो छ वर्ष त अलि बुझिएन नि फेल भएर हो नि अनि बाबुको सम्पत्ति कति छ कुन्नी सम्पत्तिको त कुरै नगरौँ हजुर तराईमा 5 बिघा पहाडमा त आँखाले नभ्याउने गरी छ 25-30 जना त नोकर चाकर केहीको कमी छैन हजुर उसो भए ठिकै छ नि अब बहिनीलाई बोलाउँ दुवैजनाको मन मिल्यो भने आँटौँला नि हुन्छ हजुर कुरो मिल्ने हो बहिनी ए बहिनी बाहिर आऊ त बाबुलाई बहिनी कस्तो लाग्यो कुनी खतरनाकै लाग्यो मन पर्यो अब ठ्याक्क ठुक्क मिलाएर है बिहे ठोकिहालौँ बिहे ठोकिहालौँ होइन कस्तो खालको भाषा हो यो हाम्रो लोकल भाषा हो हजुर नराम्रो भनेको होइन अब यिनलाई सोधौँ यिनलाई पनि केटो मन पर्यो भने कुरो अगाडि बढाउ न त बहिनीले पनि मन पराए जस्तो छ हजुर केटाकेटीलाई भित्र पठाइदिउ यसो कुराकानी गर्छन् सबै मिल्यो भने छिनाफाना गराउँला नि जाजा केटा है अब पहिला को थियो थिएन भनेर कुरा सुरु गर्नुभन्दा पनि है सबैको भइ नै हाल्छ आखिरमा मेरो पनि थियो अनुहार हेर्दा तिम्रो पनि थियो नै जस्तो लाग्छ मलाई है अब सबै कुरो बिर्सेर अगाडि बढ्नुपर्छ है रानीले भन्दा सुख पाउँछु तिमीले
कुरा मिल्यो है ल है मान्छेले किन सुसाइड गर्दा रहेछन् आज बल्ल बुझेँ मैले. यतिका वर्ष केही नहुने आज आएर जात तगारो भइदिए थुक्क. मलाई जति चोट दिएको छ नि त्यसले पनि त्यति नै चोट पाउँछ. केटाले पनि राम्रै घरमा इच्छा व्यक्त गर. कुरो मिलो होइन त केटा. ल ल ल ल अब सबै कुरो मिलिहालो. टेक्क टुक्क पारेर बिहे सक्दिउँ. त्यो त सल्लाह गराउँदा नि हजुर. केटाकेटी दुवै राजी छन् भने त्यो कुनै आपत्ति भएन. भइहाल्छ नि. हेलो सुन्नी. ओ बोलेको. ओ अनिता. को अनिता? चिन्दिन म. हे नजिस्क न. म लास्टै तनावमा छु यार. के तनाव? जति तनाव दिनु मलाई दिइहाल्यो. आइएम सरी चुन्नी. अबदेखि मबाट यस्तो हुँदैन. अहिले आएर सबै कुराको रियलाइज भयो मलाई. अहिले भएर के फाइदा? मेरो कुरा सुन न. अब तिमी नै मेरो सब थोक हो. त्यो जेम्सले धोका दियो मलाई. अब फेरि तिमीले मलाई धोका दियो भने नि. अब दिन्न. कसम दिन्न यार. अब के गर्ने त? माथि लभ डाँडामा आऊ. आजै बे गर्ने. त्यो जेम्सलाई देखाउनको लागि भए पनि म तिमीसँग आजै बे गर्छु. तिमीसँगै जीवन बिताउँछु. ल ल आए. ल अब के गर्ने? यता बे फिक्स भइसक्यो. उता आफूले ज्यान भन्दा बढी मन पराएको यस्तो कुरो छ. होइन चुने बेलामा सोच. मायाभन्दा ठुलो केही छैन. यस्तो मौका जीवनमा आउँदैन. माया बच्चा जा चुने जा. ल अब केलाई ढिला गर्नु? फुलमाला चाहिँ आजै सकौँ है हजुर. यसो फोटो खिचेर फेसबुकमा हाल्ने ठुलो रहर छ छोरेको. भइहाल्छ नि. जति सक्दो चाँडो हामी पनि यो कुरा सम्पन्न होस् भन्ने नै चाहन्छ. ल हस् हजुर. निकै टाढा गएको छ कि क्या? ओ आउँदैन त अहिलेसम्म. अनिता सुन न. अनिता बस न बस न. के हो अब बाकी के चाहियो तिमीलाई? तिमी चाहियो अनिता. के रे? हो तिमी. मैले धेरै सोचेँ अनिता. हाम्रो सम्बन्ध यति सजिलै टुङ्गिनै सक्दैन. अब केही फाइदा छैन. त्यसो नभन न. मैले तिम्रो लागि सबै परिवार त्यागेर आएको छु. तिमी बिना म बाँच्नै नसक्ने भइसकेको छु. अब केही फाइदा छैन. मैले भने नि तिम्रो खेलाउन हो म. तिमीलाई चाहियो खेलायौ, चाहिएन फाल्दिऊ. त्यस्तो होइन यार. एउटा सानो भुललाई माफ गर्न सक्दैनौ. प्लिज यार मलाई माफ गर. के सम्झेर मैले माफी दिने? हाम्रो बिगत सम्झेर. त्यही सम्झेर त म फर्केर आएँ. तिमी मलाई माफी दिन सक्दैनौ? एकपटक पुराना दिनहरू सम्झेर हेर त यार. के अझै माफ गरे छैनौ त मलाई? पख सोच्ने टाइम देऊ मलाई. कब्जी छ केटालाई अलि बेर लाउँछ आउँछ. तर कुरो चाहिँ पक्का हो है हजुर. खै के हो के हो?
भाग्दा यही बोला मलाई माफ गर जुनी मबाट यति ठुलो गल्ती भयो छन त म माफीको लायक छैन होला तैपनि जुनी मैले तिम्रो लागि आफूले आफूलाई भन्दा पनि बेसी माया गर्ने जेम्सलाई त्याग्न सकिनँ उसले सुरुमा जे भने पनि परिवार नै त्यागेर आयो त्यो पनि मेरो लागि अब उनी सब थोक हो मेरो लागि यो कुराले तिमीलाई ज्यादै चोट दिन्छ होला तर पनि सम्हालिनु है तिमीले त जस्तो केटी पनि पाउन सक्छौ मलाई बिर्सिदेऊ आमाको जात अब के गर्ने यो त झन् देखाउने मौका हो एक एक बदला लिने हो म त कुरा मिलिरहेकै छ नि चाचुरी राम छ रागिना से चर्पीमा पनि छैन फसार पो छोड त ए हैन के पारा हो यो आउँछ फोन नम्बर पनि याद छैन कथाको कस्तो चाहिँ फसायो भने नि कहाँ चाहिँ मरो त हरामी अलिक कम भयो नि अलिक हान्नु पर्थ्यो नि यार बुढो भएर छोडेको नि हो अलि बढी नथाम्ला कि भनेर कसको कुरो गरेको हो दाजु एउटा बुढाको नि साला केटी माग्न छोरा लिएर आएको रहेछ बिहे गर्ने फिक्स भएपछि छोरा चाहिँ भागेछ छोरा आउँछ आउँछ भनेर झुलाउँदो रहेछ अलि बढी बोल्यो त्यही भएर हान्दिएको नि त्यो साला छोरो बनाउँदालाई खोज्दैछ सालाले खुन छान्ने गरी भेट्छ आज तिमीले देखा छौ भाइ छैन छैन कहाँ हुन म त अर्कै काममा हिँडेको ल कतै देख्यो भने खबर गर है खतम बर्बाद भाग्छु नि ज्यान बचाउनु छ भने भाग कस्तो चाहिँ त नाममा फस्यो भने नि के लफडा के लफडा ढेँडो कहाँ गयो मऱ्यो कि बाँच्यो यो भगवान्ले चोट दिन पनि मै मात्रै भेट्छन् कि क्या हो नमस्कार नमस्ते तपाईँहरूलाई हाम्रो हालत खराब हाँस्य टेलिफिल्म कस्तो लाग्छ कमेन्ट गर्न नभुलिदिनु होला साथै एउटा कुरा है हामीले धेरै अगाडिदेखि बन्द भइरहेको सिरियललाई केही एपिसोड अगाडिदेखि कन्टिन्यू गरेका छौँ धेरै कमी कमजोरीहरू हुन सक्छन् ती कुराहरूलाई हामी बिस्तारै सुधार गर्दै लानेछौँ सुधार गर्नुपर्ने कुराहरू के हुन सक्छन् कृपया हामीलाई सल्लाह सुझाव दिनुहोला तपाईँहरूकै सल्लाह सुझाव अनुसार हामी अगाडि बढ्नेछौँ र हाम्रो हालत खराब च्यानलले लाख सब्सक्राइबर क्रस गरेको छ सिल्भर प्ले बटन आउँदैछ है त्यसको लागि हामी सबैलाई साथै तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद हामीलाई बधाई र अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भनेदेखि नगर्नु हुनेहरूले फेरि सब्सक्राइब गर्नुहोला गर्नुभएको छैन भने त्यो चेष्टा नगर्नु होला फेरि अनसब्सक्राइब हुन्छ है साथै कुन कुन देशबाट हेर्दै हुनुहुन्छ सर र कमेन्ट गर्न नभुल्नुहोस् है र साथै तपाईँहरूलाई कस्तो लाग्छ सरहरू त भन्नु नै सक्नु भएको छ होइन मनपर्छ भने इष्टमित्र छरछिमेक सबैलाई भन्नुहोला यदि मन पर्दैन भने हामीलाई भन्नुहोला ओके सब्सक्राइब प्लिज सब्सक्राइब